म लक्ष्मण भट्टराई, सिओ अफ द जेन्सिस अफ टेक्नोलोजी. आज मेरो टपिक छ यो नेक्स्ट वेबसाइट इन वर्डप्रेस भनेको. यो टपिक चाहिँ मोस्टली गरेर तपाईँहरू भर्खर करियर सुरु गर्दै हुनुहुन्छ भने के कसरी गर्ने होला, वर्डप्रेस कस्तो छ, यसको फिचरहरू के छ भन्ने कुराहरूको लागि, र अर्को भनेको चाहिँ अरू कुनै प्लेटफर्ममा काम गरिरहेकोलाई चाहिँ होइन मलाई यसले अलिकति गाह्रो दिइसक्यो, वर्डप्रेस सुनिरहेको छ मार्केटमा, यसको मार्केटमा धेरै नै हल्ला छ, अरू प्लेटफर्ममा गर्दा के हुन्छ त भन्ने सोच्नेहरूको लागि चाहिँ एकदम युजफुल छ होइन. बेसिकल्ली वर्डप्रेस के हो त भन्दा, वर्डप्रेस भनेको एउटा यस्तो ओपन सोर्स सफ्टवेयर हो जसबाट चाहिँ हामीले एकदमै ब्युटिफुल वेबसाइट, न्युज पोर्टल, ब्लगहरू एन्ड एपहरू बनाउन सक्छौँ. र यसलाई हामीले सक्नुहुन्न भन्दाखेरि इट्स अ वान प्लेटफर्म मिलियन्स अफ पोसिबिलिटिज होइन. एउटा यस्तो प्लेटफर्म हो यसमा चाहिँ हजारौँ पोसिबिलिटिजहरू छ, तपाईँले के गर्नुपर्ने, कसरी गर्नुपर्ने सबै कुराहरू यसमा छ. यसको स्टार्टिङ चाहिँ 0.70 भर्सनबाट May 27, 2003 भएको हो. यसलाई चाहिँ 2003 चाहिँ एज अ अफिसियली वर्डप्रेस भनेर यसलाई चाहिँ अनाउन्स गरेको थियो, र त्यही कुरा आज हामी पब्लिकले डाउनलोड गरेर चलाउन पाइरहेछौँ, र त्यसैको लेटेस्ट भर्सनहरू आजसम्म युज भइरहेछ. र त्यही भर्सनहरू युज गर्दै जाँदा अहिलेसम्म होल वर्ल्डको वेबसाइटमध्ये 43% वेबसाइटहरू चाहिँ वर्डप्रेसबाट बनेको पाइएको छ. अझै यसलाई हामीले सिएमएस बेसबाट मात्रै हेर्दाखेरि चाहिँ 65%सम्म वेबसाइटहरू चाहिँ वर्डप्रेसबाट बनाएको देखिएको छ होइन. अहिले मैले लास्ट 8 इयर्सको डाटाहरू सट्टै क्यालकुलेट गरेर हेर्दाखेरि र डब्ल्युटेकको रिपोर्ट अनुसार हेर्दाखेरि 2012 चाहिँ वर्डप्रेसको युजेस रेसियो भनेको 21% थियो भने इच इयर 2-2% बढ्दै गएर 2018 चाहिँ यसको इन्क्रिज रेसियो चाहिँ एकदमै बढ्दै गयो भनेको 2018 to 2019, 2020, 2021, 2022 आइपुग्दासम्म 43% भयो. र लास्ट यो लकडाउनको पिरियडदेखि चाहिँ यसको एभ्री इयर इन्क्रिजमेन्ट रेसियो चाहिँ 3% बढ्यो. मलाई लाग्छ यो चाहिँ एउटा लकडाउनको कारणले पनि हुनसक्छ कि लकडाउनमा कोभिड भयो, सबैजनालाई अब अनलाइन बिजनेस गर्नुपर्ने भयो, डेभलपरहरू अब सबै घर घरमा छ, एक एकजना छित्रेर बसेको छ, तुरुन्त वेबसाइट चाहियो, केबाट बनाउनु त भन्दा वर्डप्रेस छ, डाउनलोड गर, कस्टमाइज गर, बना होइन. त्यो कन्सेप्टले पनि हुनसक्छ वर्डप्रेसको पपुलारिटी बढेको. र मैले चाहिँ अरू सिएमएसहरूको कम्पेरिजनमा गर्दाखेरि चाहिँ अरूहरूको चाहिँ घट्दो छ भने वर्डप्रेसको चाहिँ बढ्दो देखिरहेको छु होइन. यति वर्डप्रेस युज गरिरहेँ, कसरी युज गरेँ त के हो त, खास यो युज गर्नुपर्ने कारण के छ त भन्ने कुराहरूमा म भन्न गइरहेको छु. एउटा चाहिँ यो ओपन सोर्स, फ्री टु युज होइन. ओपन सोर्स भन्ने बित्तिकै अब हामी सबैले कन्ट्रिब्युट गर्न सक्यो र यसलाई हामीले फ्री अफ कस्ट सधैँभरि युज गर्न पायौँ. यसको एउटा मेन बेनिफिट भनेको यही कुराहरू हामीले स्क्रचदेखि बनाउनु पर्थ्यो भने कति गाह्रो अथवा कति कम्प्लिकेटेड हुन्थ्यो, त्यो एउटा यसको पोजिटिभ कुरा भयो. अर्को ब्याक बाई लार्ज कम्युनिटी, तपाईँहरूले देखि नै सक्नुभयो आजको माहौल, अब यस्तो खालको कम्युनिटी वर्ल्ड वाइडली कति छ. र यो बाहेक यहाँ यसरी वर्ड क्याम्पमा मात्रै भन्दा पनि इन्डिभिजुअल्ली डेभलपरहरूले कन्ट्रिब्युट गरेर अथवा जति पनि अब पब्लिक रिभ्यूहरू सबैबाट एड भएको कुराहरू चाहिँ यसमा हाम्रो वर्डप्रेसले हाम्रो प्लेटफर्ममा कन्ट्रिब्युट भएको छ. अर्को भनेको मल्टी ल्याङ्ग्वेज सपोर्ट होइन. अब हामीले त नर्मल्ली इङ्ग्लिस चलाइरहेको हुन्छौँ, तर नेपालीमा चलाउन चाह्यो भने पनि हामीले नेपालीमा चलाउन पाउँछौँ भन्नेको मतलब यो चाहिँ वर्ल्ड वाइडली सबैजनाले आफ्नो ल्याङ्ग्वेजमा चलाउन पाउँछ. र यसको अर्को मेन कुरा भनेको जस्तो तपाईँहरूलाई नेवारीमा चाहियो वर्डप्रेस भने तपाईँ आफै कन्ट्रिब्युट गरेर नेवारीमा पनि वर्डप्रेस तपाईँ ब्याकएन्ड ड्यासबोर्डदेखि लिएर साइट बनाउन सक्नुहुन्छ भनेको यो नै यसको मेजर बेनिफिट हुन्छ. अर्को भनेको केही कुरा गर्न परिहाल्यो भने पनि यसमा थिम प्लगइनहरू एड अन गरेर क्विकली गर्न सक्ने, यसको यो बेसिक फिचरहरू भनेको यो हो. र अझै यसलाई मैले नन डेभलपरको पर्सपेक्टबाट हेर्दाखेरि होइन, नन डेभलपर हुनुहुन्छ तपाईँ, वेबसाइट बनाउनु पर्ने छ, वर्डप्रेसबाट बनाउनु त मिल्छ, तर कसरी मिल्छ त, के हो त यसमा भन्दाखेरि, एउटा हो सजिलै डाउनलोड गरेँ युज गरेँ होइन. अर्को भनेको यसको एडमिन इन्टरफेस, ब्याकएन्ड लगइन गर्ने बित्तिकै तपाईँ यसको इन्टरफेस हेरी यहाँ यो गर्ने हिँड्छ भन्ने कुरा, त्यो हेर्ने बित्तिकै सबै थाहा पाइहाल्छ होइन, त्यो धेरै सोध्नै परेन. अर्को भनेको चाहिँ अब टेक्नोलोजी त अलिकति अपडेट भइरहेको हुन्छ नि त, अब नन डेभलपरलाई त केमा भर्छन्, के भयो, के अपडेट भयो, केही थाहा हुन्न. अब वर्डप्रेसमा यस्तो फिचर छ कि टक्क उसले लगइन गर्ने बित्तिकै रेड मार्कमा दिइरहेको हुन्छ, यो यो प्लगइन यतिवटा अपडेट यति भनेको, नन डेभलपरले पनि टक्क गएर अपडेट गरेर उसको आफ्नो साइटलाई चाहिँ अप टु डेट बनाउन सक्छ होइन. अर्को अब नन डेभलपरै छ भने पनि उसलाई अलिकति थिम लेआउटहरू वर्डप्रेस डिफल्ट इन्स्टल गर्दाखेरि जे लेआउट छ त्यही चलाउनु पर्दैन, उसले चाहिँ आफ्नो कस्टम थिमहरू युज गरेर अथवा आफूलाई चाहिने प्लगइनहरू युज गरेर त्यसलाई चलाउन सक्छ.
अनि यो त अब यसै हेर्दाखेरि नन डेभलपरको लागि मात्रै रहेछ, हामी डेभलपरको लागि के त भन्ने हुनसक्छ तपाईँहरूको लागि. डेभलपरको लागि झन् बेटर कुराहरू छ. एउटा हो इजी लर्निङ कर्व, होइन, तपाईँहरू पढ्नको लागि अब कतिहरू अब कलेज जानुहुन्छ, पढ्नुहुन्छ, आफ्नो बुकहरू पढ्नुहुन्छ, त्यो लेभलको यसको डकुमेन्टेसन, यसको कोर्सहरू सबै वर्डप्रेसको आफ्नै कोडेक्समा जस्तै गरेर लर्न डटमा छ र अरू ओपन सोर्स जति पनि तपाईँहरूले चाहिँ यसको पढ्ने कुराहरू रिसोर्सेस केही जान्न पऱ्यो भने तपाईँ जस्ट गुगलमा गएर खोज्ने बित्तिकै यस्तो धेरै कुरा भेटिन्छ. अर्को भनेको यसमा चाहिँ अलरेडी कसैले बनाइरहेको कुराहरू छ भने पनि यसको हाइली डकुमेन्टेसन हुन्छ. तपाईँहरूले प्लगइन हेर्नुभयो भने, एउटा प्लगइन डाउनलोड गरेर हेर्नुभयो भने त्यसमा चाहिँ कसरी बनाएको, कहिले बनाएको, कुन कुन भर्सन कहिले अपडेट भएको, कसको के रिभ्यू छ, सब कुराहरू हेर्न पाउनुहुन्छ. त्यो पनि एउटा राम्रो कुराहरू हो, होइन. अर्को भनेको अब डेभलपरलाई पनि प्लगइनहरूलाई र थिमलाई चाहिँ एक्सपेन्डेबल बनाउन सक्छ. भनेको प्लगइन डाउनलोड गरे केही फिचर त होला, तर उसलाई अझै नपुग्न सक्छ नि त त्यो प्लगइन. अझै अलिकति केही फिचर यो गर्न पाए हुन्थ्यो भने पनि तक उसलाई प्लगइनमा गएर एडिट गरेर फेरि उसले त्यसलाई अप गर्न सक्छ. त्यो एउटा राम्रो फिचर भयो, होइन. अर्को यसको चाहिँ अब अलिकति टेक्निकल कुराहरू भनेको इनबिल्ट लाइब्रेरिजहरू, एक्जाम्पलमा रेस्ट एपिआई, होइन. अब वर्डप्रेस डाउनलोड गरेर डेभलपरहरूको लागि यसको एपिआई युज गरेर मोबाइल एपहरू बनाउन पायो, अथवा हामीले वेब बेसलाई नै हेडलेस वेब बनाउन पायो, ब्याकएन्ड वर्डप्रेसमा चलायो, फ्रन्टएन्ड चाहिँ पुरै रियाक्टमा बनाइदिए पनि भयो, होइन. त्यो डेभलपरले गर्न सक्छु भने अपर्च्युनिटी छ. यति फिचरहरू भइसकेपछि अब गुगल चलाएर सन्त छ, तर चलाउनु त कोही छैन. एउटा सामान्य ब्लगहरू साइटहरू मात्रै बनाउने होला भन्ने हुनसक्छ, होइन. यो युज गर्ने चाहिँ वर्ल्डको बिगेस्ट ब्रान्डेडहरू पनि छ. माइक्रोसफ्ट, तपाईँ आज हामीले चलाइरहेको माइक्रोसफ्ट पिसीहरूको न्युज पोर्टल चाहिँ अथवा त्यसको न्युज पर्सन चाहिँ वर्डप्रेसमा बनाएको छ, होइन. जस्तै अब नेपालकै कन्टेक्समा हेऱ्यो भने अनलाइन खबर र यस्तै कति न्युज पोर्टलहरू, मलाई लाग्छ अलमोस्ट 60-75-80% जति न्युज पोर्टलहरू चाहिँ वर्डप्रेसमै बनाएको छ नेपालको कन्टेक्समा, होइन. अब मैले यतिजनाले युज गरिरहेको खास अब के छ त वर्डप्रेसको बेसिक फिचर, तपाईँहरू युज गरिरहेकोहरूलाई त पक्कै थाहा छ, होइन, सामान्य कुरा हो. त नयाँ बिगिनरहरूको लागि चाहिँ तक यसको चाहिँ मेन चाहिँ के हुन्छ भने, लगइन गरिसकेपछि हामीले इन्स्टल गरिसकेपछि यसको एउटा मेन पार्ट भनेको पोस्ट म्यानेजर हो, जुनलाई चाहिँ हामीले डाइनामिक कन्टेन्ट म्यानेज गर्नको लागि युज गर्छौँ. जस्तै तपाईँ हामीले डेली अपडेट हुने कुराहरू छ भने त्यसलाई हामीले पोस्टमा म्यानेज गर्छौँ भने. अर्को भनेको पेज म्यानेजर छ. पेज भनेको जस्ट एउटा स्ट्याटिक कन्टेन्ट म्यानेज गर्नको लागि, जस्तै अबाउट अस, कन्ट्याक्ट अस पेजहरू भयो, होइन, प्राइभेसी पोलिसी, यस्तो पेजहरू जुन कुरा एकपटक बनाएपछि स्ट्याटिक बसिराख्ने खालको कन्टेन्टहरू चाहिँ हामीले पेज म्यानेजरबाट युज गर्छौँ. र यसमा चाहिँ अलरेडी भनौँ न यसको सेड्युल, पब्लिस डेट, अनि ड्राफ्टमा राख्ने, अब कुन युजरलाई हेर्न मिल्ने, त्यो कुराहरू सबै कुराहरू यसमा अलरेडी छ. अर्को यसको राम्रो फिचर भनेको मिडिया म्यानेजर, होइन. मिडिया म्यानेजर त यसको यस्तो पावरफुल छ कि अब मसँग त एउटा एक्जाम्पलै छ. मसँग एकजना क्लाइन्टले चाहिँ के भन्छ, लारावेलमा आफ्नो साइट बनाउनु भएको थियो अनि सबै कुरा गराएर साइट ह्यान्डओभर गर्न जाने बेलामा चाहिँ, होइन, यी मिडिया म्यानेजर अपलोड देखाएको, यो त होइन, उहाँ त पहिला वर्डप्रेसको युजर हुनुहुँदैछ, मलाई त वर्डप्रेसको जस्तै मिडिया म्यानेजर चाहिन्छ अरे, फोटो हालेर तिन चारवटा साइजमा आफै बनाइदिनु पऱ्यो अरे, होइन, अनि के भन्छ त्यही अनुसारको हामीले ग्यालरी एम्बेडहरू गर्नु पऱ्यो अरे. भनेको अब हामीले वर्डप्रेसमा चाहिँ त्यो लेभलको फिचरहरू चाहिँ फ्री अफ कस्ट चलाउनु पाइरहेको छ. जुन कुरा अब हामीले कस्टममा बनाउनु पऱ्यो भने अब त्यसको लागि उहाँले भने जस्तो बनाउनुको लागि अब मलाई कति रिसोर्सेस, कति टाइम र उहाँले कति मैले एक्सपेन्सेस गर्नुपर्ने होला, त्यो कुरा चाहिँ हामीले वर्डप्रेसमा फ्री अफ कस्टमा चलाउनु पाइरहेको छौँ, होइन. अर्को भनेको यसको युजर म्यानेजर विथ रोल, होइन. युजर म्यानेजर त हुन त अब सबैमा हुन्छ, तर के हुन्छ कस्टमा चाहिँ अब हामीले गएर आफै युजर म्यानेजर बनाउनु पऱ्यो, युजर टेबल बनाउनु पऱ्यो, युजर लेभल ग्रुपहरू बनाउनु पऱ्यो, सबै कुरा गराउनु. वर्डप्रेसमा चाहिँ अलरेडी हामीले इन्स्टल गर्ने बित्तिकै अब बाई डिफल्ट भनौँ न एडमिनिस्ट्रेटर, एडिटर, कन्ट्रिब्युटर सब रोलहरू डिफाइन हुन्छ र त्यही अनुसारको युजरहरू हामीले स्पेसिफिक गराएर दिन सकिन्छ. त्यो पनि यसको एउटा राम्रो बेनिफिट हो. अर्को भनेको थिम भयो, होइन. अब वर्डप्रेस भन्ने बित्तिकै अब साइट त रेडी हुन्छ, तर अब थिम लेआउट, लुक एन्ड फिल कस्तो बनाउनु त. अब अहिले त लेटेस्ट भनौँ न अहिलेको ट्रेन्डमा हेर्दाखेरि त वर्डप्रेस चाहिँ राम्रो वेबसाइट बनाउनको लागि वर्डप्रेस नै बेटर हो भनेर मार्केटमा मैले सुनिरहेको छु र धेरैको डिमान्ड पनि छ. किनभने अलिकता वर्डप्रेसको चाहिँ यस्तो थिमहरू, प्लगइनहरू भनौँ न, प्रिमियम प्लगइनहरू, थिमहरू आएको छ कि त्यसले चाहिँ लुक एन्ड फिल नै एकदमै नेक्स्ट लेभलको बनाइदिएको छ, होइन. त्यही भएर अब हामीले चाहिँ थिममा चाहिँ तिन तरिकाले क्याटेगोराइज गरेको छु मैले. एउटा हुन्छ वर्डप्रेस .org अलरेडी मिलियन्स अफ थिमहरू छ, तपाईँहरूले के भन्छ आफूलाई चाहिने, आफूलाई रिलेभेन्ट खालको थिमहरू तपाईँले त्यहाँ डाउनलोड गर्न सक्नुहुन्छ, होइन. मलाई यसले भएन भने चाहिँ तपाईँले थिम परेछ अथवा अरू कुनै प्रिमियम थिमहरू किन्न सक्नुहुन्छ. त्यसले पनि भएन भने
developer sa atau tamai apa developer unun sebeni scratch theme oru tamal boilerplate theme oru use garera. Kauna na yeh basic yeh WordPress ko architecture mathe bossya unse zero design unse. Kya chay apple malla ko design use garera tamai le theme banon sakun unse. Orko bani ko plugin. Plugin bani aste yeh. Plugin already WordPress dot org mei मैले अथक हेर्दाखेरि 59,000 प्लस देखेको छ अनि यो बढिरहेको छ डेली बढिरहेको छ हैन त्यसले गर्दाखेरि यति प्लगइन अलरेडी छ तर यो बाइक पुगेन भने पनि अरु थर्ड पार्टी प्रिमियम प्लगइनहरु अथवा कस्टम डेभलपरहरुले जुन प्लगइन अपलोड नगरेको त्यो प्लगइन त कति छ गछ त्यो प्लगइन युज गर्न सकिन्छ प्लगइनको बेसिक काम भनेको जस्तै अब हामी साको वेबसाइट इन्स्टल गरे इन्स्टल गरेपछि अब हामीलाई जस्तै भनौं न अब फर्म चाहियो अब फर्म बनाएर बसेर त्यसले कहाँ डाटाबेसमा हाल्ने के गर्ने भन्नुहुन्छ कन्ट्याक्ट फर्म टक्क प्लगइन इन्स्टल गरे टक्क एउटा फर्म रेडी हुन्छ अनि साइटमा अप गर्दियो तुरुन्तै फर्मले काम गर्न थाल्यो हैन यस्तै अब ई-कमर्स बिजनेस छ ओ-कमर्स को प्लगइन हाल्यो त्यहाँबाट ई-कमर्स साइट चलाउन सक्नुहुन्छ यो खालको फिचर प्लगइनहरुबाट हामीले लिन सकिन्छ अर्को यसको सेटिङ हो सेटिङ भनेको सामान्य कुरा हो तर जस वर्डप्रेसमा यो दिएको छ जुन कुरा तब जस्तै साइट सेटिङ अब यूआरएल तपाईको कम्पनीको नाम चेन्ज गर्दा तुरुन्त चेन्ज गर्न सकियो तपाईहरुको डेट टाइम जोनहरु चेन्ज हुन्छ त्यो तुरुन्त चेन्ज गर्न सकियो त्यो कुरा सेटिङमा छ अर्को यसको अब अहिले रिसेंटली आइराको यसको एकदमै पावरफुल फिचर भनेको गुटेनबर्ग एफएसई हो यसबाट चाहिँ तपाईहरुले साइटलाई चाहिँ फुल एडिट गर्न सक्नुहुन्छ भनेको पहिला चाहिँ हामी के थियो कुनै एउटा रेस्ट्रिक्सनमा बसेर कामहरु एडिट गरिरहेको हुन्थे अथवा टेम्प्लेट थिमहरु बनाइरहेको हुन्थे पनि अब चाहिँ युजर आफैले पनि टेक्निकल नलेज नभइकन पनि आफूलाई चाहिए जस्तो लेआउटहरु या द ब्लकहरु अरेंज गरेर मिलाइरहेको हुन्छ एफएससी को अझै डिटेलको त मेरो यो पछिको नेक्स्ट सर्टमै छ तपाईहरुले डिटेल त्यसमा बसेर बुझ्न सक्नुहुन्छ तर सर्टकटमा भन्दाखेरि एफएससी भनेको यस्तो टुल हो जहाँ बसेर तपाईहरुले ब्लक्स म्यानेज गर्न सक्नुहुन्छ कलर देखिनबाट लिएर लेभलिङ होल साइट हेड टु बटम पुरै एडिट गर्न सक्ने खालको फिचर छ र यो फिचरले गर्दाखेरि अहिलेको वर्डप्रेसको युजरहरु अझै बढिरहेको जस्तो लाग्छ मलाई तपाईहरुलाई पनि विचार गर्नु होला यो बाइक वर्डप्रेसमा अझै धेरै फिचरहरु छ यो त भयो एउटा वर्डप्रेसले बाइ डिफल्ट इन्स्टल गर्नु त्यो दिएको बेसिक फिचर यो बाइक वर्डप्रेस यो ठाउँसम्म आइपुग्नको लागि एडिशनल अरु बेनिफिटहरु छ त्यो मध्ये एउटा हो निच स्पेसिफिक प्लगइन एन्ड थीम भनेको तपाईहरुले पक्का बुझिहाल्नु भयो होला तपाईहरुको एउटा सपोज भनौं न मैले रेस्टुरेन्टको एक्जामपल दिए रेस्टुरेन्ट खोल्दै हुनुहुन्छ रेस्टुरेन्टको साइट बनाउनु पर्यो तपाईहरुको वर्डप्रेस इन्स्टल गर्नुभयो एउटा रेस्टुरेन्ट रिलेटेड थीम प्लगइन के हालेर तपाईले साइट बनाउनु भयो अब तपाईलाई चाहिँ के भन्छ त्यही निर रेस्टुरेन्टको मेनुहरु म्यानेज गर्नुपर्यो भने सबै अलरेडी त्यो रिलेभेन्ट टीबाट दिएको हुन्छ हैन जस्तै अब ट्राभलको बिजनेस छ भने ट्राभलको आइटनेरी डेट बुकिङ म्यानेजमेन्टको कुराहरु त्यो फिचरहरु भएको तपाईले थीम पाउनु ट्राभल म्यानेजमेन्ट थीम पाउन सक्नुहुन्छ होटल हो भने होटल म्यानेजर थीम पाउन सक्नुहुन्छ जब युज सबैको रिलेभेन्ट थीमहरु हुन्छ जस्तै अब हामीले थीम डाइरेक्टिभमै गयो भने पनि अहिले बिजनेस स्पेसिफिक थीमहरु हुन्छ हेल्थको लागि डाक्टरको लागि भनेर थीमहरु हुन्छ यो एउटा यस्तो राम्रो पक्ष हो अर्को भनेको परफर्मेन्स इन्हान्समेन्ट हैन अब त्यसरी बनाइसकेको साइटहरु कहिले स्लो हुन सक्छ के हुन सक्छ लोडिङहरु तलमाथि हुन सक्छ हैन अब एकदमै बनाउन त बन्यो वर्डप्रेसबाट एकदम दामी साइट बन्यो एकदम लोडिङ स्लो भयो भन्ने भन्ने प्रब्लमहरु हुन सक्छ यसको लागि पनि वर्डप्रेसले यस्तो राम्रो टुल बनाइदिएको छ हैन जुन कुरा अब हामीले अब बनाउनु त्यो लेभलको भनौं न अब हाम्रो परफर्मेन्स क्यासिङ राख्ने देखिनबाट लिएर क्वेरी क्यासिङ अब जीप कम्पे यो लेभलको फिचरहरु एड गर्नको लागि एक्स्ट्रा मिनेट गर्नुपर्थ्यो भने वर्डप्रेसमा चाहिँ हामीले जस्ट प्लगइन इन्स्टल गरेर गर्न सक्छौ मैले केही एक्जामपल प्लगइनहरु यहाँ दिएको छु यो बाइक अझै बेटर अरु पनि हुन सक्छ हैन यो चाहिँ एउटा जस्ट एक्जामपल हो अर्को भयो एसईओ हैन वर्डप्रेस भनेपछि वर्डप्रेस आफैमा अब नर्मल्ली अरु ओपन सोर्सहरुसँग कम्पेरिजन गर्दा अथवा कस्टमरसँग कम्पेरिजन गर्दा वर्डप्रेस इज वन अफ द बेस्ट फर द एसईओ भन्छ हैन किनभने वर्डप्रेसमा साइट बनाए पनि एसईओमा चाहिँ राम्रो हुन्छ भनेर एउटा कमन सेन्स चाहिँ जस्तो परिसकेको छ त्यसको लागि अलरेडी यो लेभलको प्लगइनहरु यो रैंक म्याथ हैन यस्ता खालको प्लगइनहरु अलरेडी छ यसलाई युज गरेर तपाईहरुले साइटलाई अझै बेटर बनाउन सक्नुहुन्छ जुन कुरा हामीले कस्टममा चाहिँ आफै बनाउन खोज्यो भने अब धेरै नै गाह्रो हुन्छ तपाईहरुले पक्कै बुझि नै हाल्नु भएर हैन अर्को यसको राम्रो पक्ष भनेको वर्डप्रेसमा भएको यसलाई चाहिँ यो लेभलमा ल्याइपुर्याउनको लागि कन्ट्रिब्युट गरेको भनेको सेक्युरिटी इन्हान्समेन्ट हो हैन सेक्युरिटी इन्हान्समेन्टमा चाहिँ कस्तो हुन्छ नि तपाईहरुले बनाइसकेको साइटमा कुनै सेक्युरिटी लुपहोलहरु आउन सक्छ जस्तै भनौं न अब हामीले सर्भर को लुपहोल हुन सक्छ अथवा कुनै टेक्निकल के अरु लुपहोल हुन सक्छ त्यो कुराको लागि चाहिँ
म्यानेज गर्नको लागि वर्डप्रेसले आफै बाई डिफल्ट हामीले प्लगइनहरू पाउँछौँ. एउटा हो जस्तै वर्डप्रेस भयो, यस्तै सबै यो प्लगइनहरू युज गरेर तपाईँको साइटको चाहिँ रिड एन्ड राइट पर्मिसनदेखिबाट लिएर होइन त्यहाँनिर कतै अब मालवेयरहरू केहीहरू हुनसक्छ त्यो कुराहरूको लागि ब्लक गर्नको लागि र केही अलरेडी भएको छ भने पनि स्क्यान गर्नको लागि. जस्तै अब हामीले बनाएको साइटहरूमा कति अब अघि भनियो नि थिम प्लगइनहरू हामीले जति पनि जाँडो पनि ल्याएर राख्न सक्छौँ त भनियो, तर राखेकोमा कतै अब लुपहोल हुनसक्छ कतै इन्जेक्टेड हुनसक्छ, त्यो कुराहरूको लागि कन्ट्रोल गर्नको लागि वर्डप्रेसले आफै नै के भन्छ सेक्युरिटी प्लगइनहरू दिएको छ. त्यसले चाहिँ तपाईँहरूको साइटलाई सेफ राख्नको लागि मद्दत गर्दछ होइन. यति सुनिसकेपछि वर्डप्रेसको लागि मेरो ओपिनियन इट्स इजी टु युज. पक्कै तपाईँहरूलाई पनि लाग्छ होला यो पक्कै सजिलो छ युज गर्नको लागि, केही गाह्रो कुरा रहेनछ. अर्को हो इजी टु लर्न. अब वर्डप्रेसको लागि वर्डप्रेस इन्स्टल गर्न भनौँ न वर्डप्रेस बनाइसकेपछि यसमा प्लगइन बनाउन थिम बनाउनको लागि हामीले रिसोर्सेसहरू टन्न पाउँदो रहेछ, यसको कम्युनिटीहरू ठुलो रहेछ अथवा यसमा म्यान पावर डेभलपरहरूको कन्ट्रिब्युसन धेरै रहेछ भन्ने कुराहरू पक्कै तपाईँहरूले बुझ्नुभयो होला. यति भइसकेपछि यस वी क्यान ट्रस्ट द वर्डप्रेस होइन. अब अरू हामी सोचिराख्नै परेन. अब यति भएपछि ढुक्कले सेक्युरिटी रहेछ, अब एसईओमा रहेछ होइन, केही कुरा हामीलाई अब निज स्पेसिङ थिम प्लगइनहरू पाउँदो रहेछौँ. यो देखेपछि हामीले साइटको पर्फर्मेन्स बेटर बनाउन सक्दो रहेछौँ. यो देखेपछि हामीले वर्डप्रेसलाई ट्रस्ट गर्न सक्छौँ र अब हामी हाम्रो नेक्स्ट वेबसाइट चाहिँ वर्डप्रेसमा बनाउन सक्छौँ. थ्याङ्क यू. केही क्वेसन छ भने भन्न सक्छौँ.